सहकारी संस्था लिमिटेडको 25औं साधारण सभाको वार्षिक प्रतिवेदन सुन्न र यस विषयमा केही छलफल गर्नको लागि जम्मा भइरहेका छौं। 2053 साल भाद्र 30 गते विधिवत रूपमा दर्ता भई आज हामी 24औं वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गरिरहेका छौं। विश्व महामारी रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको प्रभावबाट हामी पनि अछुतो रहन नसकेको कुरा हामी सबैलाई सर्वविदितै छ। सो कुरालाई अध्ययन गर्दै नेपाल सरकारको नीति नियम र सहकारी महासंघको निर्देशन अनुसार सामाजिक दूरी कायम गरी र सबैले मास्क लगाएर आज हामी 2077 साल मुक्सिर 27 गतेदेखि पौष 3 गतेसम्म साधारण सभा मनाउन गइरहेका छौं। हाम्रो निर्धारित कार्यक्रम अनुसार 11 बजेबाट 2 बजेसम्म भए तापनि विविध कारणले गर्दाखेरि हामी कार्यक्रम चलाउन अलि ढिला भएको हुँदा क्षमा प्रार्थी छौं र अब यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौं। कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाउन गइरहँदा सभापतिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री ओम प्रकाश श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब सभापतिको आज्ञा अनुसार म अन्य व्यक्तिहरूको पनि आसन ग्रहण गर्न गइरहेको छु। त्यसैगरी हाम्रो अब यो कोभिडको महामारीले गर्दाखेरि हामीले धेरै प्रमुख अतिथिहरूलाई अन्त बाहिरबाट बोलाउन नसकेको हुँदा हामी संस्थाका ज्येष्ठ सदस्यबाट चाहिँ प्रमुख अतिथि चुन्ने हुँदा त्यसकारणले गर्दा हामीले प्रमुख अतिथिको लागि यस संस्थाका ज्येष्ठ सदस्य आदरणीय व्यक्तित्व श्री केशर बहादुर श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थापक अध्यक्ष तथा सहकारी व्यवस्थापक आदरणीय व्यक्तित्व श्री हरिप्रसाद जोशीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री धर्मभक्त श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री घनश्याम श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा सञ्चालक सदस्य श्री विजयमान सिंह डंगोलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा सुपरीक्षण समिति संयोजक श्री नवराज ढोपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक उपाध्यक्ष श्री टलकमान श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक सदस्यहरू श्री भीमसेन अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री केशवलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री मोहन बहादुर अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री मेनका श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री शान्तिदेवी प्रधानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री राजकुमार भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री रमेशमान श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री गणेश कुमारी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री सम्झना जोशी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री नवीन्द्रमान श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समितिका सदस्यहरू श्री सरस्वती श्रेष्ठ अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र देवेन्द्र बहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकारज्यूहरू श्री रामप्रसाद जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री द्वारिका प्रकाश पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री रामहरि रिमालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री मोहन बहादुर खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र श्री दीपक काष्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला तथा शिव विकास उपसमितिका सदस्य श्री मनिका श्रेष्ठ आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र जमुना प्याकुलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मर्म तथा सामान खरिद उपसमितिका सदस्य श्री जीवनलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री कुमारलाल श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रकाशन तथा छपाई उपसमितिका सदस्यहरू श्री शिवकुमार मिश्रज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री निरोजमान श्रेष्ठ लवटज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक तथा मनोरञ्जन उपसमितिका सदस्यहरू श्री कुशलमान श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृष्णलक्ष्मी मास्टरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान तथा सुशोभन उपसमिति सदस्यहरू श्री हरिप्रसाद तिमसिंहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री विष्णुप्रसाद नेपालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य तथा सरसफाई उपसमितिका सदस्यहरू श्री प्रेम कुमार सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र मधुसूदन घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित ज्येष्ठ सदस्यहरू श्री शान्ति अमात्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री सिंहनारायण चित्रकारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र जमुना श्रेष्ठज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरू अगाडि आएर बस्दिनु होला अगाडि ग्यासमा। र सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार बन्धुलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका उपाध्यक्ष श्री टलकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक। आदरणीय सभापति एवं बटार सहकारी संस्था लिमिटेडका अध्यक्ष ओम प्रकाश श्रेष्ठज्यू, प्रमुख अतिथि यस संस्थाका ज्येष्ठ आदरणीय केशर बहादुर श्रेष्ठज्यू, यस ड्यासमा उपस्थित अतिथिज्यूहरू, सञ्चालक सहकर्मी साथीहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थाका शेयरधनी मित्रहरू, लेखा समिति, अन्य उपसमितिका साथीहरू, व्यवस्थापक एवं कर्मचारी मित्रहरू लगायत संस्थाका शुभचिन्तक महानुभावहरू समक्ष संस्था सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट जय सहकारीको स्वागत अभिवादन टक्राउन चाहन्छु। कोरोना भाइरस कोभिड-19 21औं शताब्दीको त्रासदीपूर्ण संकटमा स्वास्थ्य, मानवीय र सामाजिक संकटसँग जोडिएर समग्र अर्थतन्त्रलाई असर पुर्याइरहेको छ। यसबाट हाम्रो संस्था पनि अछुतो नरहिरहन सक्दैन। भविष्यमा हुने सम्भावित आर्थिक संकटलाई विशेष कार्ययोजनासहित यस संस्था अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यस संस्था 24 वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गर्दै गरेको अवस्थासम्म आइपुग्न संस्था सञ्चालन कार्यमा सक्रिय भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आजको दिनसम्म संस्थालाई सफल बनाउन तपाईँ शेयर सदस्य महानुभावहरूले पुर्याउनु भएको निरन्तर सहयोग, सल्लाह, सुझाव एवं हौसलाको उच्च सराहना गर्दै आगामी दिनमा पनि यस्तै सहयोग, सल्लाह र सुझावहरू प्राप्त हुने नै छ भन्ने आशा एवं विश्वास पनि व्यक्त गर्न चाहन्छु। संस्थाको मुख्य कार्य आर्थिक कारोबार भए तापनि कोरोनाको संक्रमणको यो विषम परिस्थितिमा सचेतनाका साथसाथै राहत र प्रतिकार्य कार्य गरी सामाजिक उत्तरदायित्व आत्मसात गर्दै विभिन्न सामाजिक तथा रचनात्मक कार्य गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। साथै आफ्ना शेयर सदस्यहरूको सामाजिकता, आर्थिक उन्नतिका लागि सदैव संस्था निरन्तर प्रयास रहनेछ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वागत गरी पाल्नुहुने अतिथि, प्रमुख अतिथि एवं पत्रकार साथीहरू जो हुनुहुन्छ, संस्थाका शुभचिन्तक, नियमनकार निकाय, नुवाकोट यस सहकारीमा कार्यरत यी सम्पूर्ण साथीहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने अन्य सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद व्यक्त गर्दै वर्तमान असामान्य हुँदै गइरहेको यो विषम परिस्थितिमा अथवा रोग संक्रमणको दरहरू बढ़िरहेको छ, औषधि, खोप र परीक्षणको चरणमा रहेको अवस्थामा स्वास्थ्यका मापदण्डहरूको परिपालना गरी स्वास्थ्य सतर्कता र सजगता अपनाउँदै जीवनयापन गर्नुको विकल्प छैन। तसर्थ संक्रमण हुनै नदिन विशेष सावधानी अपनाउन अपील गर्दै आफ्नो छोटो स्वागत भन्न तपाईलाई यही बीच मार्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सहकारी। धन्यवाद उपाध्यक्षज्यू। अब यसै गरी हाम्रो कार्यक्रम समूह उद्घाटनतर्फ अगाडि बढिरहेको छ। समूह उद्घाटनको लागि प्रमुख अतिथि यस संस्थाका ज्येष्ठ शेयर सदस्य
आदरणीय व्यक्तित्व केशरबहादुर श्रेष्ठज्यूबाट सहकारी सिद्धान्त अनुसार 7वटा मैनबत्ती र पानसा बत्ती बालेर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बढिरहेको छ। सम्मान ज्येष्ठ हाम्रो चारजना हुनुहुन्छ अहिले ज्येष्ठ सदस्यबाट सम्मान हुनुहुने शान्ति अमाते, मोहन बहादुर अर्याल, सिंहनारायण चित्रकार र जमुना श्रेष्ठज्यू। मैले हाम्रो सल्लाहकारज्यूलाई देखिरहेको छु। आदरणीय व्यक्तित्व यस संस्थाका सल्लाहकार आदरणीय दीपक कायस्थज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उत्कृष्ट ऋणी र उत्कृष्ट बचत गर्नुहुने महानुभावलाई सम्मान गरिने बेहोरा अवरोध गराए र सम्मान गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व ओम प्रकाश श्रेष्ठज्यूलाई दोसल्ला र नगदी सहयोग गरिदिनु हुन र प्रमुख अतिथि आदरणीय केशरबहादुर श्रेष्ठज्यूलाई प्रमाणपत्र दिइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। र अगाडि आउनुहुन्छ अहिले शान्ति अमाते। सम्मान पत्र दिने कार्यक्रम सकिएको छ र अब यसै गरी कार्यक्रम अगाडि बढाउने क्रममा सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री ओम प्रकाश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक एवं भटार सहकारी संस्थाका सञ्चालक मित्र राजकुमार आचार्यज्यू, 25औं वार्षिक साधारण सभा जुन हुन गइरहेको छ, आदरणीय प्रमुख अतिथि ज्येष्ठ सदस्य केशरबहादुर श्रेष्ठज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, छिमेकी अन्य सहकारीका साथीहरू, संस्थाका शुभचिन्तक मित्रहरू, सञ्चारकर्मी साथीहरू, सञ्चालक समिति, लेखा समिति र उपसमितिका साथीहरू, आदरणीय शेरधनी महानुभावहरू, संस्थाका कर्मचारी,
समक्ष यस संस्था सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारीको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19ले देश र जिल्ला हुँदै हाम्रो सहकारी पनि वित्तीय रूपमा अप्ठ्याराहरू सामना गर्दै अगाडि बढ़िरहेको परिस्थितिमा नेपाल सरकारबाट घोषित लकडाउन र निषेधाज्ञाको कारण व्यापार व्यवसाय तथा अन्य आयमूलक कार्यहरू पूर्ण रूपमा ठप्प भई प्रभावित भएको समयमा कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौं अरूलाई पनि बचाउँ भन्ने अभिप्रायले सहकारी संस्थाले सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई विशेष सतर्कता अपनाउन चेतनामूलक शिक्षा प्रदान गर्दै सदस्यहरूलाई सुरक्षित रूपमा दैनिक वित्तीय कारोबार सेवा सुविधा प्रदान गर्दै संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाको वार्षिक उत्सवको अवसरमा ज्येष्ठ नागरिक अध्ययन प्रतिष्ठान देवघाटमा खाद्यान्न लगायतका सामान सहयोग उपलब्ध गराउँदै सदस्यहरूको हितलाई ध्यानमा राखी लकडाउनको समयमा पनि जुन हाम्रो कर्जाको हर्जाना बापतको रकम छुट प्रदान गर्ने उद्देश्यले संस्थागत निर्णय गर्दै जुन निर्णयलाई कार्यान्वयनको सूचना जारी गरी यस्तो विषम परिस्थितिमा पनि संस्थाको साधारण सभा सम्पन्न गर्नुपर्ने दायित्व हामी बीच रहेकोले नेपाल सरकारले घोषणा गरेको स्वास्थ्य मापदण्डलाई अपनाउन आग्रह गर्दै संस्थाको उन्नति प्रगतिमा यहाँहरूको सल्लाह सुझाव एवं मार्गनिर्देशन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। स्थापना कालदेखि नै सदस्यज्यूहरूको आर्थिक सामाजिक र सांस्कृतिक उन्नति प्रगतिका लागि सक्रिय रूपमा विभिन्न कार्यहरू गर्दै आइरहेको पनि यहाँहरूलाई जानकारी गराउँदै आगामी दिनलाई पनि यसलाई निरन्तरता दिने प्रण गर्दछु। आदरणीय शेयर सदस्य महानुभावहरू, आर्थिक वर्ष 2076-77 को उपलब्धि तथा आगामी वर्षमा गरिने गतिविधिबारे प्रकाश पनि पार्न चाहन्छु। हाम्रो शेयर पुँजीको सम्बन्धमा यस आर्थिक वर्ष 2076-77 को अन्त्यमा शेयर पुँजी 4,75,48,000 पुर्याउन हामी सफल भएका छौं भने संस्थाको चुक्ता पुँजी वृद्धिको लागि सदस्यहरूलाई शेयर थप र नयाँ सदस्य विस्तार गरी संस्थालाई थप सबल बनाउने लक्ष्य समेत हामीले लिएका छौं। जगेडा कोष तथा अन्य कोषहरू यस शीर्षकमा रहेको रकम संस्थाको लागि दीर्घकालीन पुँजीको स्रोत भएकोले जोखिम कोष बाहेक कोषहरूमा अझ वृद्धि गर्ने तथा सञ्चालक समितिले संस्थाको व्यवस्थापन पक्ष मार्फत अधिकतम प्रयास गर्नेछ। निक्षेप सदस्यहरूबाट निक्षेप संकलन वृद्धि गर्नका लागि संस्थाले क्रमिक बचत, मासिक बचत र अन्य बचतहरू खाताहरू त्रैमासिक रूपमा ब्याज पुँजीकृत गर्ने गरेको छ। कर्जा लगानी संस्थाले उपलब्ध रकमलाई जोखिम कम तथा आय बढ़ी हुने क्षेत्रमा छनौट गरी लगानी गर्ने नीति अख्तियार गरेको छ भने कर्जा शर्तनामा अनुसार समयमा कर्जाको सामा र ब्याज चुक्ता नगरे सदस्यहरूलाई सामा ब्याज चुक्ता गर्नको लागि संस्थाको नियम अनुसार विभिन्न माध्यमबाट कर्जा चुक्ता गराउने तथा विभिन्न माध्यमबाट समयमै कर्जा चुक्ता गराउने र लगानीका थप नयाँ क्षेत्रहरू खोजी गरी रकमलाई बढ़ीभन्दा बढ़ी परिचालन गर्न संस्थाको सम्पूर्ण स्रोत परिचालन गराई निष्क्रिय कर्जाको मात्रा कम गराउन प्रयासरत रहने कुरा पनि यहाँहरूलाई गराउन चाहन्छु। आवश्यक मोहताज कायम गरी बाँकी रहेको रकमलाई सुरक्षित तथा बढ़ी आय आर्जन हुने क्षेत्रमा लगानी गर्नतर्फ समिति क्रियाशील रहनेछ। सहकारी भवनको चाहिँ हामीले यो निर्माण सम्पन्न भइसकेपछि 2 करोड़को बीमा गरेका छौं भने आर्थिक वर्ष संस्थाले कुल आमदानी 5,08,71,595 गरेको र सो अवधिमा भएको कुल खर्च 5,78,232 रुपियाँ कटाई खुद नाफा 7,93,263 रुपियाँ 64 पैसा गरेको जानकारी गराउन चाहन्छु। उक्त रकम शेयर सदस्यहरूलाई नियमअनुसार वितरण गर्न सभा समक्ष सञ्चालक समितिको तर्फबाट पेश पनि गरेको छु। भविष्यमा संस्थामा उपलब्ध सम्पूर्ण स्रोत साधन र परिचालन गरी संस्थालाई दिगो र विश्वासयोग्य बनाउन उचित नाफा आर्जनको लागि प्रयासरत रहने कुरामा सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। संस्थाले आफ्नो स्थापना कालदेखि नै सदस्यमुखी सेवा प्रदान गर्दै आएको छ भने बैंकिङ सफ्टवेयर प्रयोगद्वारा छिटो र भरपर्दो सेवा प्रदान गर्दै कारोबारलाई सुरक्षित अवगत गरी संस्थालाई आवश्यक पर्ने टेक्नोलोजी क्षेत्रमा अगाडि बढ़ाउँदै लाने लक्ष्य राखेको छ। संस्थागत जोखिमलाई न्यूनीकरण गरी कार्य सञ्चालन गर्न सदस्यहरूलाई भरपर्दो सेवा प्रदान गरी संस्थाप्रति विश्वस्त तुल्याउन संस्थामा कार्यरत कर्मचारीहरूको शैक्षिक, प्राविधिक र व्यावहारिक कार्यक्षमता वृद्धि गर्नु अत्यन्त आवश्यक हुन्छ। हाल कार्यरत कर्मचारीहरूको योग्यता तथा कार्यक्षमता वृद्धि गर्न आवश्यक तालिमहरूको पनि व्यवस्था गरेको छ। संस्थाले आफ्नो व्यावसायिक वातावरण निर्माण र जोखिम व्यवस्थापनलाई समानान्तर रूपले अगाडि बढ़ाइरहेको छ भने
खास गरी वित्तीय कारोबारमा हुने 3 किसिमको जोखिम, कर्जा सम्बन्धी जोखिम, कार्यालय सञ्चालन सम्बन्धी जोखिम र बजार सम्बन्धी जोखिमलाई संस्थाले अत्यन्तै महत्वका साथ विश्लेषण गर्दै अगाडि बढेको छ। संस्थाको आन्तरिक रूपमा हिसाब किताब ठिक दुरुस्त भयो नभएको जाँच गरी सञ्चालक समितिलाई आवश्यक सुझाव तथा निर्देशन दिन लेखा समिति सक्रिय भूमिका निर्वाह गरिरहेको हामीले पाएका छौं। साथै संस्थाको कारोबार सदस्यमुखी गराउन र सदस्यको सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नको लागि आवश्यक ज्ञान र सिपको विकासको लागि विभिन्न कार्यक्रममा सहभागी गराउने लक्ष्य लिएका छौं। यस संस्थाको व्यवस्थापक हरिप्रसाद जोशीबाट प्रस्तुत गर्ने दर्तावार लेखा परिषद सीए सरोज अधिकारीबाट 77/6 असोज 6 गते सम्पन्न गरिएको र 76-77 को नाफा नोक्सान बासलात नगद प्रवाह आदि वित्तीय विवरण सहितको लेखा परीक्षण प्रतिवेदन प्रस्तावित तथा कार्यक्रमहरू यहाँहरूबाट अनुमोदन गरिदिनुहुन्छ हुनेछ भन्ने आशा राखेको छु। संस्थाले हालसम्म गरेका कार्यहरूको मूल्याङ्कन तथा संस्थाको आन्तरिक सबलता र दुर्बलताको यथार्थ विश्लेषण गर्दै दुर्बल पक्षलाई हटाउँदै जाने र सबल पक्षलाई तुलनात्मक लाभको क्षेत्रमा उपयोग गर्दै चुनौतीको सामना गर्न प्रयोग गरिनेछ। संस्थालाई प्राप्त अवसरका चुनौतीहरूलाई यथार्थ विश्लेषण गर्दै अगाडि बढ्न सम्पूर्ण क्रियाशील सदस्य तथा कर्मचारीहरूको सकारात्मक भावना, सुझाव, दृष्टिकोण र प्रयासले मात्र सम्भव छ भन्ने लाग्दछ। सदस्यहरूको सल्लाह, सुझाव र सहयोग र समर्थनको आधारमा आधुनिक सहकारीलाई मान्यतालाई व्यवहारमा उतार्ने भरमजबुत प्रयास गरिनेछ। यसो गर्दा संस्थालाई दिगो रूपमा विकास गर्न सम्भव छ र यही नै संस्थाको लागि दिगो विकास रणनीति हो भन्ने मलाई लाग्दछ। संस्थाको पुँजीको स्रोतलाई दीर्घकालीन र अल्पकालीन स्रोतको उचित समायोजन गराई कम लागत पर्ने र जोखिम कम भएका क्षेत्रमा प्राथमिकता हुने खालको कार्यक्रमहरू सञ्चालन गरिनेछ र संस्थाले सञ्चालन गर्ने कार्यक्रमहरू बढ़ीभन्दा बढ़ी सदस्यहरू सहभागितामा जोड़ दिन र आवश्यक रणनीतिको विकास गरिनेछ। लगानीको क्षेत्रमा जोखिम कम भएको र लाभदायक र सहभागिता बढ़ी भएको उत्पादनशील क्षेत्रमा बढ़ी प्राथमिकता दिइनेछ। सूचनाको प्रविधि क्षेत्रमा संस्थालाई द्रुत गतिमा अगाडि बढाइनेछ। हाम्रो संस्थाका सम्पूर्ण शेयर सदस्य महानुभावहरू, शुभेच्छुक महानुभाव, संस्थाको व्यवस्थापनमा रही अमूल्य योगदान गर्दै आउनुभएका संस्थाका व्यवस्थापक तथा कर्तव्यनिष्ठ कर्मचारीबाट प्राप्त सहयोग प्रति हार्दिक धन्यवाद व्यक्त गर्दै भविष्यमा समेत यस प्रकारको सहयोग एवं शुभेच्छाको आशा लिएको छु। संस्थाको भावी कार्यक्रम तथा लक्ष्य प्राप्तिको लागि सञ्चालक उपाध्यक्ष तथा सदस्य साथीहरू, लेखा संयोजक तथा सदस्य साथीहरू, विज्ञ सल्लाहकार साथीहरू, विभिन्न उपसमितिका संयोजक सदस्य साथीहरू लगायत 25औं वार्षिक साधारण सभा व्यवस्थापन उपसमितिका संयोजक तथा सदस्य साथीहरू साथै महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा शुभचिन्तकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहयोग र समर्थन रहिरहने अपेक्षा राखेको छु। अन्तमा सहकारी संस्थाले गर्ने दैनिक काम कारोबारको सिलसिलामा प्राप्त निर्देशन, सुझाव तथा सहयोगको लागि यस संस्थासँग सम्बन्धित नेपाल सरकार, विदुर नगरपालिकाको कार्यालय, नियमन निकाय, जिल्ला सहकारी संघ नुवाकोट तथा उक्त कार्यालयमा कार्यरत पदाधिकारीहरूलाई समेत हार्दिक कृतज्ञता जाहेर गर्छु। धन्यवाद। जय सहकारी। धन्यवाद अध्यक्षज्यू। अब यसै गरी लेखा समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका लेखा संयोजक श्री नवरा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विषम परिस्थितिलाई मध्यनजर राख्दै आफ्नो छोटो मन्तव्य, छोटो हिसाबले, किनभने हामीसँग बुकमा पनि छ, अगाडिको माथिको मात्रै हल्का भन्दा पनि हुँदा छोटो तरिकाले भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक एवं सहकारी संस्थाका सदस्य राजकुमार आचार्यज्यू, एलाउन्स अनुसार नै यो कोभिडको विषम परिस्थितिमा हामी यो सहकारीमा धेरैभन्दा धेरै मान्छेको उपस्थिति हुन नसक्नुको कारण यहाँ सर्वविदित छ। त्यसर्थ म यो लेखा समितिको तर्फबाट को प्रतिवेदन सबैको हातमा पुगेकै छ। म एउटा यहाँ व्यासलाई गर्ने र छोटो हाम्रो सञ्चालकबाट नै छोटो आग हुँदा म सर माथिको मात्र पढ्ने अनुमति चाहन्छु। यस बट्टार सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक तथा लेखा समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शेयर सदस्य महानुभावज्यूहरू, संस्थाका कर्तव्यनिष्ठ कर्मचारीहरू,
उपस्थित महानुभावहरूमा लेखा सुपरिवेक्षण समितिका भूमिका निर्वाह गर्ने जिम्मेवारी प्राप्त भए अनुसार यो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा सिङ्गो लेखा समितिको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यस भट्टार सहकारी संस्था 2053 सालमा जन्म भई आज 25औं वर्ष पार गरिसकेको छ। यो संस्था नियम सम्मत प्रक्रियागत रूपमा दर्ता भई आफ्नो नीति तथा कार्यक्रम बनाई कार्य गरिआएको बेहोरा सर्वविदित छ। यस संस्थाको जन्मदेखि आजसम्म आफ्नो सामर्थ्यले भ्याएसम्म विभिन्न उतार चढाव आए तापनि प्रगतिको दिशातर्फ अग्रसर हुँदै यस अवस्थामा ल्याउन निरन्तर लागि परिरहनु हुने संस्थाका पूर्व कार्य समितिदेखि वर्तमान कार्य समितिका पदाधिकारीज्यूहरू, शेयर सदस्यज्यूहरू, कर्तव्यनिष्ठ कर्मचारीहरू एवं अन्य शुभचिन्तकज्यूहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। स्थापना कालदेखि यो सहकारीको यात्रालाई निहाल्दा धेरै उपलब्धिमूलक कार्यहरू गरेको देखिन्छ। हाल विश्वको महामारी कोभिड-19 को संकट अवस्थामा पनि आफ्नो कार्यलाई निरन्तरता दिई आएको अवगतै छ। तापनि बदलिँदो सामाजिक, आर्थिक, सांस्कृतिक वातावरणमा सन्तुलित भई उत्कृष्ट सेवा प्रदान गर्ने काम निरन्तर प्रक्रियाको नतिजा हुने हुँदा अझ धेरै संस्था विकासका कार्यहरू गर्नुपर्ने हुन्छ। तसर्थ हामीहरूबाट अथक प्रयत्न, परिश्रम एवं निरन्तर सिकाइको प्रक्रियामा समावेश हुन आवश्यक छ। देशमा सहकारी ऐन, सहकारी नियमावलीहरू जारी भएको अवस्थामा केही बदलाका संकेतहरू देखा परेका छन्। त्यसैले यो परिस्थितिमा सम्पन्न हुन गइरहेको 25औं वार्षिक साधारण सभाले अझ धैर्य एवं संयमित भई समय सापेक्षिक सहकारी अवस्थालाई मध्यनजर गरी निर्णय गर्न सफल होस् भनी शुभेच्छा प्रकट गर्न चाहन्छु। अब म यस 25औं गरिमामय साधारण सभामा अब 76-77 मा संस्थाले गरेका कारोबारको गतिविधिहरूलाई निम्न अनुसार प्रस्तुत गर्न अनुमति चाहन्छु। साथै अब 76-77 को लेखा परीक्षणको प्रतिवेदन, व्यवस्थापकको प्रतिवेदनमा समावेश गरिएको छ। साथै अब 77-78 आश्विन मसान्तसम्मको वित्तीय अवस्थाको जानकारी व्यवस्थापकबाट नै गराइनेछ। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था सुचारू रूपले कार्यान्वयन भएको छ। अब 76-77 मा सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिहरूको बैठकको अवस्था। सञ्चालक समितितर्फ 11 पटक, लेखा समिति 5 पटक, ऋण उपसमितितर्फ 18 पटक, अन्य उपसमितितर्फ 22 पटक। सञ्चालक समितिबाट वृहत छलफल गरी भएको निर्णयहरू सन्तोषजनक रूपमा कार्यान्वयन भएको छ। ऋण लगानीका प्रक्रियामा ऋण लगानी तथा असुली उपसमितिका सिफारिसमा मापदण्ड अनुसार हितो जमानीमा घर जग्गा, रोक्का, दृष्टिबन्धक तथा नियम अनुसारको कागजातहरू प्राप्त भएपछि मात्र ऋण लगानी गरिएको छ। सहकारी कार्यालयबाट जारी गरिएको मापदण्ड, सुझावहरू तथा नीति नियमको पालना भएको छ। पदाधिकारी पारिश्रमिक भत्ता सम्बन्धमा सञ्चालक समितिको पदाधिकारीहरूको पारिश्रमिक भत्ता नभएको, सञ्चालकहरूको दैनिक भ्रमण भत्ता रु 700 भएको, सञ्चालक समिति तथा लेखा समितिको पदाधिकारीहरूको बैठक भत्ता रु 1500 भएको, अन्य उपसमितिको बैठक भत्ता रु 1200 भएको, अन्य सुविधा कुनै नभएको, कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था। सञ्चालक समितिले बनाएको कर्मचारी प्रशासन नियमावली 2060 को साधारण सभाबाट पारित भई सोही कर्मचारी विनियम अनुसार दरबन्दी सिर्जना तथा पदपूर्ति उपसमितिको सिफारिसमा आवश्यक कार्य गरेको पाइयो। समय समयमा आवश्यकता अनुसार कर्मचारीहरूबीच समन्वय सहकारी भई सोही भइरहेको छ। संस्थाको व्यवस्थापक स्थापनाकालदेखि कार्य गरिआएको र सहकारी सम्बन्धी पूर्ण अनुभवी रहेको देखिन्छ। शेयर सदस्य संख्या महिला 625, पुरुष 875, संस्थागत 15 गरी जम्मा 1515। कर्मचारी संख्या करार 2, अस्थायी 4, स्थायी 4 गरी जम्मा 10। सञ्चालक समिति संख्या महिला 4, पुरुष 11 जम्मा 15। लेखा समितिको संख्या महिला 1, पुरुष 2 जम्मा 3। कारोबारको अवस्था कुल शेयर पुँजी 4,75,48,000, गत नगद 11,37,512 रुपियाँ 39 पैसा, गत बैंक 7,17,61,087 रुपियाँ 20 पैसा, गत निक्षेप 24,61,98,626 रुपियाँ 2 पैसा, निक्षेप संकलन
50,60,95,785 रुपियाँ। निक्षेप फिर्ता 41,98,79,81 रुपियाँ। निक्षेप बाँकी 33,24,15,330 रुपियाँ 2 पैसा। गत ऋण बाँकी 22,82,68,506 रुपियाँ। ऋण लगानी 35,65,56,47 रुपियाँ। ऋण फिर्ता 34,38,75,130। ऋण लगानी बाँकी 24,09,49,423। भुक्तानी दिनुपर्ने बाँकी 97,30,433 रुपियाँ 57 पैसा। पाउनु पर्ने बाँकी रु 81,44,996 रुपियाँ 82 पैसा। संस्थागत लगानी 30,60,696। पेशकी तथा सापटी धरौटी 8,58,863 रुपियाँ 46 पैसा। अन्य दायित्व 97,30,433 रुपियाँ 50 पैसा। विभिन्न कोषमा बाँकी 2,60,51,047 रुपियाँ 79 पैसा। नगद मौद्दात 23,312 रुपियाँ 39 पैसा। बैंक मौद्दात 13,56,15,184 रुपियाँ 38 पैसा। आवत 76,77 मा जम्मा आमदानी 5,08,71,595 रुपियाँ 64 पैसा। जम्मा खर्च 5,07,78,332 रुपियाँ गरेर खुन नाफा 7,93,263 रुपियाँ 64 पैसा। यसको माथि उल्लेखित कारोबारहरूको विवरणहरू लेखा परीक्षणको प्रतिवेदनमा अनुसूचीमा रहेको अवगत गराउँछु भन्दै मेरो यो सानो मन्तव्य यही र यो प्रतिवेदनलाई यहाँ गर्छु। यो प्रतिवेदन उप छलफल भई हामी यही छलफल गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। जय सहकारी। ऋण लगानी तथा वसुली उपसमिति तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका ऋण संयोजक श्री मोहन बहादुर अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरू, आज 25औं साधारण सभाका सभापति महोदय, आदरणीय प्रमुख अतिथिज्यू, आजका ज्येष्ठ नागरिक, सम्मानित ज्येष्ठ नागरिकज्यूहरू, कार्यालय संस्थानबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक साथीहरू, लेखा समितिका प्रतिनिधि मित्रहरू, सम्पूर्ण अतिथिज्यूहरू, साथै पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण शिरदनी सदस्य मित्रहरू, कर्मचारी भाइ बहिनीहरू, सबैमा स्वागत गर्न चाहन्छु। र म यहाँहरूलाई छोटकरीमा ऋण कमिटिको तर्फबाट छोटकरी रूपमा अलिकति छ। यो चाहिँ नियमित पनि हो, किनभने वर्ष दिनमा किताबमा तयारी भएको भए पनि पढी सुनाउने एउटा ऋण कमिटिको तर्फबाट पनि पढी सुनाउने भएको हुँदा म यहाँहरूलाई छोटकरी रूपमा पढाउन गइरहेको छु। संस्थाले यस वर्ष पनि अनुमानित बजेट कार्यक्रमभित्र निक्षेप संकलन र ऋण लगानी गर्न सफल भएको छ। संस्थाको उद्देश्य नै सदस्यहरूको हित हो भन्ने मान्यता दिएको छ। संस्था सदस्यहरूको माग अनुसार यस वर्ष पनि व्यापारिक ऋण बढीमा 25 लाखसम्म दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। यस उपसमितिले आफ्ना शेयर सदस्यहरूलाई लगानी गरेर ब्याज आर्जन गर्नुभन्दा पनि सदस्यले गरेको ऋणको सही सदुपयोग गरी त्यसबाट आर्थिक उन्नति गरी यस संस्थालाई नियमानुसार ऋण भुक्तानी गर्ने विषयमा ध्यान दिएको छ। संस्थाको बचत तथा कर्जा लगानी नीति 2067 को अधीनमा रहेर यस उपसमितिले ऋण लगानी गर्नु पूर्व आवश्यकता अनुसार व्यवसाय तथा धितोको स्थलगत निरीक्षण र धितोको मूल्याङ्कन गरी धितो रोक्का तथा आवश्यकता अनुसार धितो दृष्टिबन्ध गरेर मात्र ऋण लगानी गरिएको छ। ऋणको नियमित बैठक महिनाको 2 पटक 10 गते र 25 गते बस्ने गरिएको छ। यस्तै साथै समयमा मध्यनजर गर्दै लिने र दिने ब्याज दरमा यस वर्ष पनि समय सापेक्षिक परिवर्तन गरेका छन्। संस्थाले यस आर्थिक वर्षमा पनि मासिक ब्याज भुक्तान गर्ने गरी जुनसुकै शीर्षकमा कर्जा लिन चाहने सम्पूर्ण सदस्यहरूलाई 1% छूट गरी कर्जा लगानी गर्ने कार्यलाई निरन्तरता दिएको छ। उक्त शीर्षकमा सदस्यहरूले रु 9,38,38,000
31,928 ऋण उपभोग गरेका छन्। यस आर्थिक वर्षमा 18 पटक बैठकपछि 35,63,56,047 ऋण लगानी गरिएको छ भने ऋण असुली रु 34,38,75,013 रहेको छ। यस आर्थिक वर्षमा लगानी गरेको ऋण र 24,09,49,423 र ऋण संख्या 434 जना रहेको छ। यसमध्ये असल ऋणी संख्या 386, कमसल ऋणी संख्या 22, खराब ऋणी संख्या 26 जना रहेको छ। साथै यस आर्थिक वर्षमा जोखिम कोषमा रु 8,57,120 रुपियाँ 61 पैसा कम भई नाफामा समावेश गरेको छ। यस वर्ष संस्थाले 41,63,36,31 रुपियाँ 31 पैसा बराबरको वार्षिक गर्न सफल भएको छ। अन्तमा हामीलाई जिम्मेवारी दिनुहुने सञ्चालक समिति, शेयर सदस्यज्यूहरू, लेखा समिति, अन्य उपसमिति र प्रत्यक्ष अप्रत्यक्ष सहयोगका साथै दिशा निर्देश गर्नुहुने जिल्ला सहकारी संघ, विदुर नगरपालिका सहकारी विभाग र संस्थाका लगनशील कर्मचारीहरू, शुभचिन्तक लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई ऋण लगानी तथा असिल उपसमितिको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। धन्यवाद। आज यो मैले 70 वर्ष पूरा भएर ज्येष्ठ नागरिक सम्मान पनि पाएको छु, त्यसमा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। ठिक छ, अब यसमा म सबै साथीहरूलाई गर्दै बिदा लिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय सरकार। ज्येष्ठ प्रमुख अतिथिज्यू, यस संस्थाका आदरणीय ज्येष्ठ सदस्यज्यूहरू, यस संस्थाका सञ्चालक पदाधिकारीज्यूहरू, लेखा संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकार पदाधिकारीहरू, अन्य उपसमितिका पदाधिकारीहरू, शेयर सदस्यज्यूहरू, उपस्थित दिदी बहिनी दाजुभाइ लगायत पत्रकार मित्रहरू, यस संस्थाको तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सर्वप्रथम यस संस्था 24औं वसन्त पार गरी 25औं वर्ष प्रवेश अवधिसम्म संस्थाको उन्नति प्रगतिमा सदा सहयोग गर्नुहुने विगतदेखि वर्तमानसम्मका सञ्चालक पदाधिकारीहरू, लेखा समितिका पदाधिकारीहरू, संस्थाको प्रगति उन्नतिमा हरदम साथ दिने कर्मचारी साथीहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्दछु। यस संस्था स्थापना समयदेखि सहकारीको मूल्य मान्यता सिद्धान्तलाई पालन गरी सहकारिताको अवधारणा अनुरूप संस्था अगाडि बढ्दै कार्यक्षेत्रभित्रका शेयर सदस्यहरूको जीवनस्तर उच्च राख्न संस्थाले हर समय विभिन्न व्यवसाय मार्फत सेवा प्रदान गर्दै आएको यस गरिमामय सभामा जानकारी गर्दछु। हाल विश्वमा नै कोरोना भाइरसको विषम परिस्थिति सदस्यहरूको आर्थिक सामाजिक रूपमा उच्चतम ध्यान राखी संस्थाको वित्तीय स्थितिलाई आवश्यक व्यवस्थापन गर्दै सदस्यहरूको हित कार्यमा ध्यान दिनु पर्ने देखिन्छ। संस्था सामाजिक सेवा अवधारणा अनुरूप वित्तीय कारोबारलाई प्रतिस्पर्धी बनाउन संस्थाका सम्पूर्ण सहकारी कर्मीहरू अझै लगनशीलता हुनुपर्ने देखिन्छ। यस संस्था स्थापना कालदेखि सफल रूपमा सञ्चालनमा आइरहेको आदरणीय सदस्यहरूलाई अवगतै छ। विभिन्न समयमा ब्याज दरमा उतार चढाव तथा जटिल परिस्थितिको अवस्थामा पनि संस्था सक्षम भई आफ्नो सदस्यलाई बढीभन्दा बढी सेवा सरल सुलभ किसिमबाट प्रदान गर्न सक्षम भएको समय जानकारी गर्छु। साथै संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई संस्था समृद्ध उन्नत सुशासनयुक्त बलियो बनाउन अझै प्रयासरत गर्नुपर्ने यस गरिमामय सभामा अनुरोध गर्छु। नेपाल सरकारले जारी गरेको सहकारी मापदण्ड 2068, 2074, 2076 मा उल्लेखित सहकारी संस्थाको मूल्य मान्यता सिद्धान्त तथा ऐन नियमलाई अंगीकार गरी लेखा सुपरभिजन समिति, लेखा परीक्षक, विदुर नगरपालिका कार्यालयको र सहकारी प्रशिक्षण केन्द्र सहकारी विभागबाट प्राप्त सल्लाह सुझाव तथा निर्देशनलाई कार्य व्यवस्थापन मार्फत कार्यान्वयन गर्न क्रियाशील रही समय सापेक्षिक अवस्था अनुसार नीति निर्माण गर्ने गरेको समेत जानकारी गर्दछु। अब यो 77-78 र 77-78 को वार्षिक कार्यक्रम र अन्य कुराहरू चाहिँ हामी चाहिँ अब यो आज 27 गतेदेखि 3 गतेसम्म नै यो प्रारम्भ भई अन्तको दिनमा चाहिँ यी कुराहरू सबै हामीले बन्द सत्रमा छलफल गर्नुपर्ने भएकोले अब यहाँहरू समक्ष एकैवटा किताब पनि गएको छ। त्यसमा लागेको कुराहरू, त्यसमा लागेको जिज्ञासा सबै चाहिँ अब यहाँहरूले टिपाउन पनि सक्नुहुन्छ, सोध्न पनि सक्नुहुन्छ र अब यति भन्दै मेरो भनाइ यहाँ अन्त गर्छु। जय सरकार। आदरणीय व्यक्तित्व श्री विजय मानसिंह डंगलज्यूलाई विषम परिस्थितिलाई मध्यनजर राख्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। बटार सहकारीको 25औं वार्षिक
साधारण सभाका सभापति एवं यस सहकारीका सञ्चालक अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, लेखा समितिका संयोजकज्यू, बटार सहकारी उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार साथीहरू, सञ्चालक साथीहरू एवं आज यस सभामा उपस्थित हुनुभएका शेर धनी महानुभावहरू र पत्रकार मित्रहरू र यस संस्थाका कर्मचारी साथीहरू, आज यस सहकारी 24औं वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गरिरहँदाको अवस्थामा अहिले विश्वभरि चलिरहेको यो कोभिड-19 कोरोना भाइरसले गर्दा हरेक सभा कार्यक्रमहरू पनि सञ्चालन गर्न कठिनाई भइरहेको बावजुदमा आज हामीले यस बटार सहकारीको कार्यक्रमलाई कसरी सम्पन्न गर्ने भन्ने समस्यालाई लिएर आज हामीले 27 गतेदेखि पौष 3 गतेसम्म 1 हप्ते कार्यक्रम गरी हामीले यो साधारण सभालाई हामीले सम्पन्न गर्ने अभिलाषा राखेका छौं। त्यसैले आज पनि हामी यो पहिलो सत्र सकिएर दोस्रो सत्र हामी 2 शिफ्टबाट गर्दैछौं। हरेक दिन यसै गरी नै हाम्रो 2 शिफ्टमा चाहिँ हाम्रो साधारण सभा सम्पन्न हुन्छ। अहिले यो कारणले गर्दाखेरि हामीलाई यो नौलो किसिमको एउटा अनुभूति भएको छ। त्यसैले हरेक दिनमा यहाँहरूलाई चिठीहरू गएको आधारमा आफ्नो जुन दिनमा पर्छ त्यो दिनमा चाहिँ उपस्थित भई हाम्रो कार्यक्रमलाई सफल गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौं। र भनिरहनु पर्दा हिजोका दिनहरूमा यस सहकारी सञ्चालन गर्दा थोरै सदस्यहरूबाट सञ्चालन भएको सहकारी जम्मा 39 जनाबाट सुरु भई सञ्चालन गरिएको जुन शेयर पुँजी 7800 7800 रूपबाट सञ्चालन भएको सहकारी आज हामी लगभग 1515 महिला तथा पुरुषको हाराहारीमा हामी आज सहकारी सञ्चालन गरिरहन पाउँदा हामी ज्यादै हर्षित छौं। र यस परिस्थितिमा यति 25औं वर्षसम्म हामीले सहकारी सञ्चालन गर्दा विभिन्न किसिमका बाधा अवरोधहरू हुँदाहुँदै पनि आज हामी यस अवस्थासम्म आउन सफल भएका छौं। यो सफलताको भाग्यदारी हामी शेर धनी महानुभाव लगायत यस संस्थालाई हाँक्ने पूर्व सञ्चालक र वर्तमान सञ्चालकहरूको गहन भूमिका रहेको छ। हिजोका दिनहरूमा सहकारी एउटा झोलामा बोकेर हिँडेको सहकारी बिस्तारै बाक्सामा सीमित हुँदै गएर आज हामी लगभग 12-13 वर्ष अगाडि एउटा भवन किनेर सञ्चालन गरिरहेको सहकारी आज हामी उक्त भवनलाई पुनर्निर्माणको रूपमा तयार गरेर आज हामी एउटा आधुनिक भवनको रूपमा हामी बटार सहकारीलाई हामीले सञ्चालन गरिरहेका छौं। यो पनि हाम्रो ठूलो उपलब्धि हो। यहाँहरूको हरदम सहयोग रहिरह्यो भने अझ यस संस्थालाई अगाडि बढाउन निमित्त सहयोग पुग्नेछ। र वास्तवमा बटार सहकारीको अवस्थिति कस्तो छ भन्ने कुरा यहाँहरूको हातमा रहेको पुस्तिकामा विगतकादेखि हालसम्मको सबै अवस्थाहरू चित्रण गरिएको छ। त्यसलाई राम्रोसँग यहाँले अध्ययन गर्न सक्नुभयो भने बटार सहकारी के हो त भन्ने कुरा त्यसैले नै स्पष्ट पार्छ। त्यसकारणले मैले यो बारेमा मैले धेरै भनिरहन चाहेन। यहाँहरूले त्यसलाई व्यापक रूपमा अध्ययन गर्नुहोला र त्यसपछि हाम्रो यो पहिलो सत्र सकेपछि बन्द सत्र हुन्छ। त्यहाँ बन्द सत्रमा राखिएका विभिन्न एजेन्डाहरू पनि छन्। सो एजेन्डा सम्बन्धमा यहाँहरूको आफ्नो राय सुझावहरू दिई बन्द सत्रलाई पनि सहयोग गर्नुहुनेछ भन्ने हामी आशावादी छौं। र
एउटा अनर्थ चाहिँ के छ भने हामीले हरेक दिन चाहिँ सहकारीको साधारण सभा गराउनु पर्ने भएको हुनाले सबैलाई एकै ठाउँमा राखेर हामीले गर्न नसकिरहेको अवस्थामा चाहिँ सबैले जुन दिन जो उपस्थित हुनुहुन्छ आफूले त्यस पुस्तिकालाई अध्ययन गरेर आफ्नो राय र सुझाव टिप्पणीको रूपमा लेखेर दिनुभयो भने हामी अन्तिम समापनको दिनमा त्यसलाई निष्कर्षमा पुग्न हामीलाई सहयोग मिल्छ भन्ने हामी आशावादी छौं र हाम्रो सहकारीले हाम्रा सदस्यहरूको निमित्त एउटा रमाइलोको लागि हरेक वर्ष पिकनिक कार्यक्रम गर्ने गरेका थियौं। यस वर्ष हामी यो कारणले गर्दाखेरि हाम्रो साधारण सभा पनि एउटा अन्य परिस्थितिमा सञ्चालन गर्नुपर्ने भएकोले हामीले पिकनिकलाई पनि हामीले निरन्तरता दिन सक्ने अवस्था रहिरहेको अवस्था भने छैन र समयले साथ दिएर सहज हुँदै गयो भने हामी पिकनिक लगायतका भ्रमणहरूलाई पनि हाम्रो सहकारीले हरेक वर्ष भ्रमण लाने कार्यक्रमलाई राखिरहेको हुनाले यो सहज हुने परिस्थितिमा हामी हर सदस्यहरूलाई घुमाउने वचनबद्धता पनि हामी गर्दछौं र वास्तवमै भन्ने हो भने आजको दिन भनेको हाम्रो सहकारीको यस्तो दिन थियो कि जुन दिन हामीले आज हामी 25औं वार्षिक महोत्सव मनाइरहँदाखेरिको अवस्थामा आज हामी एउटा हर्ष उल्लासपूर्वकका साथ हामी एउटा रजत महोत्सवको रूपमा मनाउनु पर्ने अवस्था थियो र हामीले आज के भन्दाखेरि यो विभिन्न कठिनाईको कारणले गर्दाखेरि हाम्रो समितिको रहर हुँदाहुँदै पनि यो समस्याले गर्दाखेरि हामीले गर्न सकेनौं। यसमा हामी सदस्यहरू महानुभावप्रति हामी क्षमा प्रार्थी पनि छौं। हामीलाई समयले साथ दिएन। रहर त थियो हाम्रो रजत महोत्सवको रूपमा केही कार्यक्रमहरू गरेर मनाउने भन्ने हाम्रो रहर हुँदाहुँदै पनि हामीले यसलाई अगाडि बढाउन नसकेकोमा हामी सञ्चालक समितिको तर्फबाट हामी क्षमा प्रार्थी चाहन्छौं र मलाई समय पनि धेरै छैन। हाम्रो कार्यक्रम पनि दोस्रो पनि गर्नुपर्ने भएको हुनाले त्यसैले जति पनि कुराहरू त्यही हाते पुस्तिकामा लेखिएको छ त्यसैलाई अध्ययन गरेर यहाँले आफ्नो सहकारीको सबै कुराहरूलाई मनन गर्नुहुनेछ भन्ने आशा राख्दै म आफ्नो भनाइलाई यही अन्त गर्दछु। जय सहकारी। यस संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व धर्मभक्त श्रेष्ठज्यूलाई विषम परिस्थितिलाई मध्यनजर राख्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापति महोदय, प्रमुख अतिथिज्यू, उपाध्यक्षज्यू, सल्लाहकार समिति, पूर्व अध्यक्षज्यू, लेखा समिति, हाम्रो सम्मानित ज्येष्ठ सदस्यज्यूहरू र बचत तथा ऋणका सम्मानित व्यक्तिज्यूहरू लगायत पत्रकार मित्र, सञ्चालकज्यूहरू अनि कर्मचारी मित्रहरू लगायत सम्पूर्ण आदरणीय शेयर सदस्य लगायत शुभचिन्तकहरूमा मेरो तर्फबाट जय सहकारीको अभिवादन दिन चाहन्छु। यस सहकारी आज कोभिड-19 को कारणले गर्दाखेरि आज हामी भिन्नै तरिकाले यो विगत वर्षदेखि 25 वर्ष लाग्दाखेरि आज हाम्रो सरकारले भिन्नै तरिकाले चाहिँ वार्षिक साधारण सभा गरिरहनु भएको छ। यो पनि एउटा चिन्हलको रूपमा भोलि सम्झिन लायकको हुनेछ। यो पछि यो 10 वर्षपछि यही सभालाई मान्छेहरूले हेर्दाखेरि यस्तो पनि भएको थियो है हाम्रो साधारण सभा भन्ने चाहिँ एउटा मान्छेमा अनुभूति हुनेछ। यस सहकारीको यो हाम्रो वास्तविक हाम्रो सेवा सदस्यज्यू लगायत हाम्रो सञ्चालकले र हाम्रो सम्पूर्ण सदस्यहरूले चाहिँ यो हाम्रो आर्थिक वृद्धिको लागि समुन्नत भएर लाग्नुपर्ने सम्पूर्ण सेवा सदस्यहरूको कारणले गर्दाखेरि यसको आर्थिक स्थिति यसपालि तपाईहरुले हेर्नुभएको किताबमा जुन त्यो कोभिडले चाहिँ हामीलाई असर परेको छ, हाम्रो लगानीदेखि लिएर नाफादेखि लिएर विभिन्न कुराहरूमा असर परेको छ। यसलाई चाहिँ टंग्याउनको लागि हाम्रो सेवा सदस्यज्यूहरूले के भूमिका निभाउनुपर्छ भन्ने कुरा चाहिँ म सानो छोटो उदाहरण एउटा प्रस्तुत गर्न चाहन्छु। एउटा मानव हामीले नुवाकोटको दरबारको एउटा उदाहरण लिउँ। त्यो भैरव मन्दिरमा एउटा पुजारीले पानी चढाउने दिनदिनी पानी चढाउनु पर्ने एउटा उसको जिम्मेवारी थियो। पानी चढाउने मान्छे जहिले पनि चाहिँ दुईटा
यो भाँडो खरपनमा जस्तो बोकेर चाहिँ पानी चढाउन जान्थ्यो दिनदिनै। पानी जाने चढाउने क्रममा चाहिँ माटोको भाँडो दुईटा पानी चढाउने क्रममा चाहिँ दिनदिनै जाने क्रममा एउटा माटोको भाँडोको बीचमा पाल परेछ। अनि एउटा त सत्य एउटा पाल परेको छ। माटो त्यही भाँडो नफेरिकन जहिले पनि चढाइरहन्थ्यो पुजारी चाहिँ। त्यो माटोको भाँडो माथि पुजारीका जहिले पनि चाहिँ एक दिन चाहिँ सधैँ त्यो एवमृतले चलिरहेको थियो। त्यो फुटेको भाँडोले चाहिँ के भनेछ पुजारीलाई भने, ए पुजारी दाई यो तपाईँले चाहिँ भरि पानी चढाउँदै, उतापट्टिको चाहिँ भरि पानी चढाउँदो रहेछ, यतापट्टिको चाहिँ पाल पऱ्यो भएर आधी मात्रै चढाउन पाउने। त्यस भएर भगवान्ले मलाई चाहिँ राम्रोसँग हेर्नु भएन कि मलाई चिन्ता लागेको छ, पुकार गरिदिनु न भनेर भनेछ। अनि त्यो पानी लगिदिने मान्छेले चाहिँ होइन, त्यस्तो होइन, तपाईँबाट पनि सन्तुष्टि, एकदम सन्तुष्ट छु, उहाँबाट पनि सन्तुष्ट। उहाँको भाँडो सबै चाहिँ उहाँ चढाउँछ। तपाईँको पानीले चाहिँ के गरेको छ भने यहाँ हेर्नुहोस्, तपाईँले देख्नु भएन होला, त्यो पानी जुन बाटोमा चाहिँ पानी चुहिएको थियो त्यो भाँडोमा चाहिँ फुल रोपिदिएको रहेछ। त्यो मालीले फुल रोपेपछि चाहिँ त्यो बाटोभरि चाहिँ ऊ हिँड्ने ठाउँमा तन्न फुल फुलेछ, फुलै फुल। ल हेर्नुहोस्, तपाईँको चुहिएको भाँडोले मलाई कति काम गर्यो, सम्पूर्ण यो बाटो नै चाहिँ फुलामे भएछ। यसको यो ज्ञानले के कुरा भने हाम्रो शेर सदस्यज्यूले यो सहकारीको जुन आर्थिक स्थिति छ यो अहिले भइरहेछ, हाम्रो भित्री रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ सबल बनाउनको लागि विभिन्न नीतिहरू अप्नाएर गरेको छ। सञ्चालकज्यूहरूलाई धन्यवाद दिनुपर्छ कि आफ्नो काममा चाहिँ लगनशीलमा लागेर चाहिँ कुन उपाय हुन्छ भनेर एउटा नयाँ नयाँ कुराहरू त ल्याएकै छ। यो जुन रूपमा त्यो आर्थिक रूपमा त्यो लगानीको हामीलाई समस्या आइरहेको थियो, त्यसलाई वृद्धि गर्नको लागि एउटा नीति ल्याएर एउटा सानोतिनो कार्यक्रम गरेर त्यसले पनि थोरै भए पनि मद्दत गरेको छ। त्यस कारणले हाम्रो सदस्यहरू चाहिँ यो आर्थिक संगठन हो, एउटा वित्तीय संगठन। यो वित्तीय संगठनलाई चाहिँ एउटा उकास्नको लागि सबै सदस्यहरू चाहिँ कुन रूपमा आफ्नो भूमिका निभाउने भन्ने नि हाम्रो संस्थाको मूल उद्देश्य हुन्छ। यसमा बढी ध्यान दिनुपर्छ। अनि हाम्रो सांस्कृतिक, धार्मिक, जुन सामाजिक दायित्व त आफ्नो ठाउँमा हामीले विगत रूपमा गरेर आइरहेकै छौँ। यही एवमृतले नै यो संस्थालाई अगाडि बढाउँदै लानलाई सम्पूर्ण शेर सदस्यहरूलाई अनुरोध गर्दै मेरो सानो वक्तव्य यही टुङ्ग्याउँछु। जय सहकारी। उपाध्यक्ष श्री घनश्याम श्रेष्ठज्यूलाई विषम परिस्थितिलाई मध्यनजर गर्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। घनश्याम श्रेष्ठज्यू। धन्यवाद दर्शकज्यू। आज यस बटार सहकारीको 25औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, संस्थाका ज्येष्ठ सदस्यज्यू, अन्य आमन्त्रित अतिथिज्यूहरू, आज सम्मानित हुने ज्येष्ठ सदस्यज्यूहरू, संस्थाको उन्नति प्रगतिमा लागि परिरहनुहुने संस्थाको सञ्चालक समितिका साथीहरू, साथी उपसमितिका साथीहरू र संस्थाको मूल जिम्मेवारी वहन गर्नुपर्ने हाम्रा तमाम शेर सदस्यज्यूहरू, निश्चय पनि यो सहकारीको वार्षिक साधारण सभा भनेको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ यसको भूमिकामा मुख्य भूमिका चाहिँ शेर सदस्यज्यूहरूको नै हो। जसरी यहाँ देखियो 11औं पटक चाहिँ सञ्चालक समितिको बैठक बसिएको देखियो। यो भनेको 12औं बैठक हो। यो 12औं बैठकमा चाहिँ सञ्चालक सदस्यहरू बाहेक एउटा शेर सदस्यहरू पनि उपस्थिति भई आफ्नो काम, कर्तव्य र अधिकारको साथै एउटा आफ्नो चाहिँ संस्थाप्रतिको उत्तरदायित्व पनि वहन गर्नुपर्ने हुन्छ। लेखा समिति, विभिन्न अन्य उपसमितिहरू, सल्लाहकार समिति लगायत आबद्ध सम्पूर्ण व्यक्तित्व, कर्मचारी साथीहरू र यस संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण सेवाधनी महानुभावहरू, सर्वप्रथम यो 25औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। म आफै संस्थाको सल्लाहकारको हैसियतले
बेला बेलामा केही समय मिलाएर केही सरसल्लाहहरू सुझावहरू दिँदै आइरहेको पनि हो र आउँदै पनि रहनेछु। साथै आज हाम्रो संस्थाका मैले यसो यहाँ हेरेँ, स्वर्गीय कृष्णबहादुर प्याकुरेल यो संस्थासँग आबद्ध रहनुहुने सक्रिय सदस्य स्वर्गीय कृष्णबहादुर प्याकुरेलज्यूको यहाँ श्रद्धाञ्जली लेखिराखेको छ। त्यसकारण उहाँको मृतात्माको चित शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवार शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामना पनि गर्न चाहन्छु। हामी आज यो कोभिड-19 को विषम परिस्थितिमा यो चरणबद्ध ढंगको शुरूआतको आज ओपनिङ डेमा उपस्थित रहेका छौं र यो सहकारी संस्था लिमिटेडको इतिहासको बारेमा आज 25औं वसन्त पार गर्दै गर्दा हामीले धेरै आरोह अवरोह पार गरिसक्यौं होला। आफूलाई लाग्छ बजारमा केही सामान किन्न आउँदै गर्दा या पछि आफ्नो जबको सिलसिलामा आउँदै गर्दा यो माथि एउटा क्याम्पसको त्योभन्दा अगाडि कहाँ थियो मैले देख्दा चाहिँ त्यहाँ एउटा सर्टमा भाडामा जोशी सर भर्खर पनि कुरा गरियो। केही व्यक्तिहरू तत्कालको टाइममा त्यसलाई यहाँसम्म ल्याउने साथीहरू नै यसको पर्याय रहनु भएको अवस्था मध्यनजर गर्दै हामी अघि बढ्यौं र अघि विजय सरले राखिसक्नु भएको छ। हरेक समयको कालखण्ड अन्तर्गत निर्माण भएका सञ्चालन समितिका साथीहरूले आफ्नो कार्य समितिको समय अवधिभित्र संस्थाको साथ उँचो राख्नका लागि गर्नुभएका सम्पूर्ण योगदान अथवा प्रयासहरू इतिहासमा साक्षी छन्। त्यसकै प्रतिफल आज 25औं वसन्तमा हामी प्रवेश गरेका छौं। एउटा जवान अवस्थामा पुगेको छ। अस्ति हामी विभिन्न ठाउँमा भाडामा रहँदै यो जग्गामा रहेको पुरानो घरमा अफिस सञ्चालनको अवस्था पनि थिए। पछि निर्माणको क्रममा अघि बढ्यो र कबड हलको कार्यक्रमहरूमा मैले भन्ने पनि गर्थेँ, अभावी जब नयाँ भवन निर्माण हुन्छ त्यसबेला धेरै कार्यकक्षहरू निर्माण हुनेछन् र त्यो एउटा आकर्षक भवन निर्माणको रूपमा रहनेछ। त्यसपछि हामीले सञ्चालक, हाम्रा संकलक, त्यसपछि व्यवस्थापक, कर्मचारी, हाम्रा शेयर सदस्य साथीहरू, हाम्रा निक्षेप संकलन गर्ने अथवा जम्मा गर्ने साथीहरू सबैलाई टाइम टु टाइम हामीले विभिन्न किसिमका प्रशिक्षणहरू दिएर उहाँहरूलाई सुसूचित गर्ने ठाउँ पनि मिल्नेछ। त्यसपछि हामीसँग विभिन्न खालका पत्र पत्रिकाहरू, प्रकाशन भएका कुराहरू, सफल सहकारीका इतिहासहरू र सहकारीसँग सम्बन्ध शिक्षाका किताबहरूलाई हामीले पढ्नको लागि एउटा लाइब्रेरीको पनि हामीले व्यवस्था गर्न सक्नेछौँ भन्ने कुरा हामीले विगतका साधारण सभामा उद्घोष गरेका थियौं। म आदरणीय सञ्चालकज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले छिट्टै हामीसँग भएका यी भवनमा रहेका कोठाहरूमा हामीले एउटा लाइब्रेरीको रूपमा व्यवस्थापन गरौं। अर्को हामीले प्रशिक्षण कार्यक्रमहरूलाई अब तदारुकताको साथ शुरूआत गर्नु विभिन्न टाइममा भइ पनि रहेछ र बैंकहरूमा कारोबार गर्दै गर्दा आफूले राखेको झिकेको कुराहरू डिजिटल सिस्टममा गइराखेको छ। यो पनि खालको सुझाव पनि हो एउटा आबद्ध सदस्यको हैसियतले पनि र आफूले गरेको कारोबार तत्काल आफ्नो मोबाइलमा मेसेज आउने स्टाइलले हामी शुरूआत गर्ने क्रममा अघि बढिसकेका होला। त्यसले पनि केही सहज बनाउने क्रममा जान्छ। धेरै कुराहरू हामीले गर्नु छ। अब भोलिको दिनमा 21औं शताब्दीको परिवेशमा अगाडि बढ्दै गएको समय, अर्को हाम्रा संस्थामा आबद्ध भएका नयाँ जोश जाँगर र ऊर्जाशील साथीहरूको प्रवेश, त्यसपछि यो त्रिदेशीय मार्गको रूपमा स्थापित भएको गट्टारको मुटु, संहितामा गएको 3 तहको सरकार, अहिले यो सहकारीहरूलाई स्थानीय तहबाट नियमनकारी संस्थाको रूपमा रहेका छन्। धेरै अधिकारहरू प्राप्त भइसकेको छ र मैले बेला बेलामा भन्ने गरेका थिएँ, आज पनि त्यो मलाई महसुस भएको छ। हामीसँग भएका शेयर सदस्य साथीहरू कुन कुन पेसामा आबद्ध हुनुहुन्छ। जस्तो होटल व्यवसायमा कतिजना हुनुहुन्छ, यो कार्पेन्ट्री व्यवसायमा कतिजना हुनुहुन्छ, खुद्रा व्यवसायमा कतिजना हुनुहुन्छ, थोक व्यवसायमा कति हुनुहुन्छ, किरानामा कति, अन्य हुन्छ नि यस्तै यातायात व्यवसायमा कति। यसरी व्यवसायगत रूपबाट सदस्यको संख्या क्याटेगोराइज गराएर उहाँहरूलाई के कस्तो तरिकाले सुसूचित गराउन सकिन्छ भन्ने सन्दर्भ पनि एउटा रहेको छ भने, अर्को हामीले सहकारी संस्था लिमिटेडलाई अब 2074 ऐन र 75 नियमावलीभित्र रहेर हेर्ने हो भने अब निवारण गर्नुपर्ने बेला आएको छ। हामी कुन किसिमको संस्थामा आबद्ध रहने एउटा फर्म भर्ने काम पनि विगतमा भइसकेको छ। मैले पनि यो संस्थामा फर्म भरेको हो। म बेला बेला भन्ने गर्थेँ, अधिकांश साथीहरूले एउटै सहकारीसँग आबद्ध भएर त्यसमा काम गर्न सकियो भने त्यसका लगानी, त्यसका विकास सबै कुराहरू हामी आफै एउटामा आबद्ध छु भन्ने सेन्सले काम गर्न सकिँदो रहेछ। त्यसकारण अब बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रूपमा हामीले स्थापित गर्दै अघि बढ्ने अवस्था भोलिको दिनमा हो भने हाम्रा उद्देश्यभित्र के कस्ता कुराहरू समावेश गर्ने। यो संस्थाभित्र कृषि क्षेत्रमा आबद्ध रहेका व्यक्तिहरू आबद्ध हुनुहुन्छ भने उहाँहरूको कृषि उत्पादित वस्तुहरूलाई व्यवस्थापन गर्न र कृषकको आय स्तरलाई वृद्धि गर्नको लागि हाम्रो भूमिका के रहने। त्यस्तै उद्योग व्यवसाय क्याटेगोराइज गर्ने, अघि मैले जुन भनेको थिएँ, आबद्ध व्यक्ति मात्रै होइन, व्यक्तिको पेसा पनि अब क्याटेगोराइज गर्न जरुरी रह्यो। त्यसमा के कस्तो लगानी गर्नुपर्ने। मैले अस्ति बेलकोटको कार्यक्रममा कुरा गरेका थिएँ,
ब्याङ्कले लोन राख्ने क्रममा अलि मैले छुट्याउन लागिसकेको छु, समय छैन, म थोरै बोल्छु। ब्याङ्कमा लोन राख्नको लागि कोलेटरल पास गर्नको लागि राम्रो जग्गा जमिन खेतबारी प्लस घर ब्याङ्कले खोज्छ। त्यहाँ एउटा व्यक्ति यस्तो खालको छ जसको घर राम्रो छ, उसले लोन प्राप्त गर्छ, जग्गा राम्रो छ, लोन प्राप्त गर्छ, तर उद्यमशील बन्दैन, मेहनत गर्दैन। अनि अर्को एउटा यस्तो खालको किसान छ जसले अर्काको जग्गा जमिन कमाउँछ 20-25 रोपनी, बिहानदेखि बेलुकासम्म मेहनत गर्छ र कृषि उत्पादित वस्तु प्रशस्त आमदानीको लागि प्रयोग गर्छ। त्यसै अब घर नभएको मान्छेले लोन नपाउँदा कृषि कार्यमा लगानी गर्ने पैसाबाट वञ्चित हुने हो त। त्यसकारण हामीले त्यो हितो राख्ने चिज नभए पनि उसको मेहनत परिश्रम र त्यसले वार्षिक कति कृषिजन्य उत्पादित गर्छ वस्तुहरू, त्यो आधारमा उसको आमदानीलाई मूल्याङ्कन राखेर उसलाई कृषि कर्जाको रूपमा 5 देखि 7 लाखसम्म व्यवस्थापन गर्न सक्यो भने उसलाई धितो चाहिने अवस्था रहन सक्दैन। त्यस्तो अवस्था किन नगर्ने, त्यसबाट उद्यमशीलतालाई व्यवस्थापन किन नगर्ने, त्यो कुराले अलिकति महत्व राखेर मैले राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूलाई हेर्दा पनि सुनेको थिएँ, देखेको थिएँ उद्यमशीलताको आधारमा व्यवस्थापन गर्न जरुरी छ भनेर, कामको आधारमा। त्यसकारण हामीले भोलिको दिनमा यो हाम्रो आकर्षक जुन भवन छ यो देख्दैमा पनि लोभ लाग्छ। यो हाम्रो सम्पत्ति हो, यो बजारको मुटुमा, यो शहरको मुटुमा। अहिले हामीले चलेका धेरै ब्याङ्कहरू हाम्रो दैलामा छन्। प्रत्येक ब्याङ्कहरूमा कारोबार गर्दाखेरि हुने अप्ठ्याराहरू, त्यसलाई चाहिँ हामीले लाग्ने टाइम, त्यसलाई इभ्यालुएसन गर्दाखेरि लाग्ने खर्चहरू आदि छन्। त यहाँ पनि हामीले मान्छेलाई कस्तो हुन्छ भने हामी यहाँ आउँछौँ, एक खालको सहकारी नियमले पनि हामीलाई राख्दा यति ब्याज दिँदा यति ब्याज भनेर बीचको ग्यापिङ सिस्टममा व्यवस्थापन गरेको छ। यतिभन्दा कम र यतिभन्दा बढी भन्ने त्यो व्याख्या गर्नु परेन। तर ब्याङ्कमा जाँदाखेरिको अवस्थामा थोरै ब्याज रेट कम हुने अनि यहाँ आउँदाखेरि सहिलो तरिकाले लोन त प्राप्त हुने, तर हामीले ब्याज पेमेन्ट गर्दा थोरै महँगो हुने हिसाबले पनि कारोबार गर्न यही संस्थासँग आबद्ध साथीहरू पनि बाहिर गएको अवस्था महसुस भइराखेको हो, म आफूलाई पनि थाहा छ। त्यसले गर्दा हामीले ब्याज रेटलाई कम गर्ने अवस्था सिर्जना गराएर विशेष परिस्थितिमा भन्ने प्याकेज पनि ल्याएर अगाडि बढेको भन्ने सुखद समाचार पनि सुन्नमा प्राप्त भएको छ। यसले पक्कै पनि हामीले गर्ने आर्थिक कारोबारहरू हाम्रै संस्थासँग गर्यौं भने 2 पैसा हामी आफै शेयर होल्डर भएको नाताले मुनाफा पनि हामी आफैले पनि प्राप्त हुने, आफैले तिरेको ब्याजको मुनाफा आफैलाई पनि आउने र संस्थाको विकास पनि भएर जाने भएको हुनाले हामीले गर्ने केही कारोबार सरलता र सहजताको लागि संस्थाले लागि पनि प्रयास गर्न जरुरी हुन्छ र व्यक्तिहरूको आकर्षणता यही रहेर ब्याङ्कमा नजानु त प्रश्न होइन, तर यही संस्थामा रहेछ भने यहाँको चाहिँ धेरै रकम तरलतामा रहनुको सट्टा प्रयोगमै लगेर मोबिलाइजेसन भयो भने संस्था नाफामा जान सक्छ भन्ने पनि लाग्छ। त्यहाँतिर पनि ध्यान दिन जरुरी हुन्छ। हामीले अब आउने समय भनेको पैसा राख्ने र झिक्ने र त्यही ब्याजलाई क्यालकुलेसन गरेर नाफा नोक्सान मात्रै हिसाब गर्ने समय होइन। अब हाम्रो समय भनेको युगसङ्गत तरिकाबाट कुन कुन क्षेत्रमा हामीले इन्भेस्ट गर्न सक्यो भने त्यसको मुनाफाले द्रुत गतिमा समाज सेवा पनि हुने, समाजले आफै गरेका चिजहरू, जस्तो उदाहरणको लागि हामीले यहाँ एउटा चिज प्राप्त गर्नु खोज्यौँ। फर इक्जाम्पल मैले घरमा धारो बनाउने क्रममा पानी फुट्यो, धारो चाहिँ फुट्यो, त्यहाँ प्लम्बर खोज्न हिँड्दै गर्दा बिहानभरि खोज्दा पनि बटारमा भेट भएन। एकछिन मान्नुहोस्, अब यहाँ के आवश्यक छ भन्दा त्यो प्लम्बिङ ट्रेनिङको आवश्यक छ। त्यस्तै गरी हाम्रो अरू खानेपानीलाई शुद्धिकरणको आवश्यक हुन सक्ला, स्वास्थ्यसँग सरोकारको विषय हुन सक्ला, उहाँको सरोकार सवालका कुराहरू गर्ने हो भने हाम्रो पर्यटकीय क्षेत्रहरूदेखि लिएर हाम्रो ऐतिहासिक पृष्ठभूमिका ठाउँहरू कति हुन सक्ला, त्यसलाई खोजीका लागि के व्यवस्थापन गर्ने भन्ने अर्थले राखेर हामी त्यसमा ऐतिहासिक कुरादेखि लिएर पर्यटकीय सवालदेखि लिएर अहिले आधुनिक जगतका सन्दर्भ जोडेर जान सक्ने कुरा धेरै छन् त्यहाँनिर। त्यसकारण यो संस्थाले नै अगुवाई गरेर जेठो संस्था, मैले पहिला पनि भन्ने गरेका थिएँ, अधिकांश अन्य सहकारी सञ्चालन गर्नको लागि यो सहकारीले लोन प्रवाह गरेर गएका व्यक्तिहरू पनि हुन सक्लान्। त्यो डाटा टोटल्ली महसुस छैन, त्यही पनि यहाँले महसुस गरे हुन्छ भने अरूलाई बाटो देखाउने क्रममा स्थापित भएको हामी संस्था 25 वर्ष उमेर पुगिसकेको अवस्था छ। अब त हामी उमेरले ढल्किने बेला गइसकेका छौँ। एउटा चरण हुन्छ हलक्क हल्किने, त्यसपछि क्राइसिसको बाटोमा जान्छ। मान्छेको वृद्धि विकासमा पनि के हुन्छ भने पहिला एउटा चरण हुन्छ, अभावको चरण हुन्छ, त्यसपछि तनावको चरण हुन्छ, अनि त्यसपछि गुनासोको चरण हुन्छ। हरेकको वृद्धि विकासमा पहिला हरेकको अभाव हुन्छ, अभाव पार गर्दै हामी दुःख सहेर आउँछौँ अनि हाम्रा धेरै कुरा सफलता हुन्छन्, हामीलाई पद हुन्छ, हामीलाई पैसा हुन्छ, हाम्रो हरेक किसिमको सामाजिक मर्यादा प्रतिष्ठा हुन्छ। त्यसलाई कसरी सेभ गर्ने, अझ कसरी अपडेट हुँदै जाने, त्यो किसिमको तनाव र चिन्ता हुन्छ। अब पछि बुढेसकाल लाग्दै जान्छ अनि बुहारीले पनि सुनेन, छोराले पनि सुनेन, उसले पनि सुनेन, गाउँले पनि सुनेन। अब ब्याङ्कमा राखेको पैसा झिक्न जान पनि खुट्टा लागेन, आँगन प्रदेश भइसक्यो। अब त मन लागेको कुरो खानु पनि भएन, मन त जे पनि लाग्छ, जे पाएर खान्नुमा हामी। तैपनि हिजो अभाव थियो, जति खाएन हुन्थ्यो हामीसँग थिएन। आज हामीलाई खान जति पुग्दो पैसा छ, खान स्वास्थ्यले हुँदैन। त्यो अवस्थामा हाम्रो गुनासो मात्रै हुन्छ। हामी हाम्रो सहयात्री साथी भेट्यौँ भने, सहपाठी भेट्यौँ भने गुनासो मात्रै गर्छौँ। संस्थाको अवस्था पनि त्यही, सुरुमा ऊर्जा हुन्छ, ऊर्जाशील व्यक्तित्वहरूको प्रयासले संस्था एकदम हाईमा पुग्छ, बीचमा गएर एकदमै कार्यक्षेत्र विस्तार गर्छ। पछिल्ला चरणमा सबै गर्ने भन्ने व्यक्तिहरू बाहिरिन्छन्। पछिल्लो चरणको आधुनिक व्यक्तित्वहरूमा नयाँ संसारको प्रवेशको कारणले संस्थाप्रतिको मोहको एट्र्याक्सन कम हुन थाल्छ। त्यसपछि गएर संस्था क्राइसिसमा जान्छ कि चिन्ताको विषय त्यो हुन्छ। त्यसकारण त्यो कुरालाई एकतिर थाती राख्दै यो महत्वपूर्ण बिल्डिङभित्र गर्नुपर्ने कार्यहरू र यो महत्वपूर्ण ठाउँमा महत्वपूर्ण स्थानमा स्थापित भएको संस्था र 21औं शताब्दीको परिवेशको सवालमा जाँदै गएको स्थितिले हामीले अब कुन कुन सेक्टरलाई प्रमोट गर्ने भन्ने कुरा भोलिको
भोलिको दिनमा बसेर बहस गरेर छलफल गरेर अगाडि बढेर हामीले त्यस्ता सेक्टरहरूलाई सेलेक्ट गरिदिएर स्पेसली हामी त्यहाँ चाहिँ सेयर बढाएर हुन्छ कि त्यो आफ्नो सेक्टरहरूमा चाहिँ लगाएको चिजले संस्थालाई विकास गरेकोमा जाने हुन्छ कि त्यसको चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्नको लागि हामीसँग ठाउँ छ। हामीले चाहिँ एउटा प्रोजेक्टरलाई चाहिँ फिक्स गरेर राख्ने, विभिन्न कार्यक्रमहरू त्यहाँ जाने, हामी विभिन्न सहकारीहरूको अन्तर्भ्रमण गरेका छौँ होला, त्यहाँबाट आएका कुराहरूलाई पनि रिपोर्टिङ गर्ने, तालिमहरूमा जान्छौँ हामीहरू साथीहरू यहाँबाट भने त्यहाँ के सिकेर आयो भन्ने कुरा यहाँका कर्मचारीलाई प्रेजेन्टेसन गराउने, घुमेर आएका कुराहरूलाई पनि प्रस्तुति गराउने र त्यो घुमेर आएका कुराहरूदेखि देखेर आएका कुराहरूलाई हामीले फोटो खिचेर ल्याएका कुराहरूलाई हाम्रा यत्र प्यासेजहरू छन् तलदेखि माथिसम्म त्यो फ्रेममा राखेर हाम्रा भ्रमण क्षेत्रका फोटोहरूलाई त्यहाँ तल लेखिदिएर, जसरी हामीले अहिले निक्लेको प्रकाशन गरेको पुस्तिकाको बाहिरभित्र राखेका छौँ फोटोहरू, त्यही आधारमा त्यहाँ राखिदिएर हामीले हेऱ्यौँ भने ती चिजले नगरेका साथीहरूलाई पनि प्रत्यक्ष प्रभाव पर्ने र त्यसले एउटा डेकोरेसन पनि हुने र त्यहाँका सफलताहरू अरू सदस्यले पनि बुझ्ने भएकोले सहयोग गर्छ। त्यो एक्जिबिसन सिस्टमलाई पनि अगाडि बढाउने कोसिस गरौँ, लाइब्रेरीको पनि व्यवस्थापन गरौँ, त्यहाँ बसेर पढ्ने बानी पनि विकास गरौँ, विभिन्न सहकारीको प्रगतिशील कुरालाई पनि छलफल लैजाउँ र भोलिका दिनमा समय सापेक्षिक रूपान्तरण गर्दै जाउँ भन्ने म आफ्नो आग्रह अथवा म आफ्नो लागेको कुराको सेयर गर्दै यो समय प्रदान गर्नुभयो, यो प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कोभिड-19को यो विषम परिस्थितिमा हाम्रो यो चरणबद्ध रूपबाट कार्यक्रम सञ्चालन भएको छ। भोलिको दिनमा पनि आजको साथीहरू नदोरिने गरी, फेरि मैले फ्याक्टै भने के त्यो कुरो त थाहा छैन, अर्को नयाँ साथीहरू आजै कार्यक्रम सक्यो रे भन्ने म्यासेज बाहिर गयो भने बिग्रिन्छ। हामी आफ्नो क्षेत्रमा फर्केर गएपछि अब त्यो अनुसार पत्र पनि चार्ज भयो होला, पत्र परिपत्र पनि डे बाई डेका मान्छेहरूलाई ग्रुपिजम गरे होला, त्यो आधारमा नभए पनि भोलि अब जानुपर्छ है भन्दै आज नगएको साथी भोलि आउने पर्सि आउने गर्दै गर्दै यी कार्यक्रमहरू सबै हेरेर यसलाई सफलताको लगाएर लानुहुनेछ भन्ने विश्वासको साथ यसको पूर्ण सफलता कामना गर्दै आगामी दिनमा यसको द्रुत विकासको लागि र उत्तरोत्तर प्रगतिको लागि सँगै सहयात्रा र सहकार्य गर्दै अगाडि बढ्ने दृढ विश्वासको साथ यहाँहरू समक्ष बिदा हुन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। यस बत्तार सहकारी संस्थाजीको 25औं वार्षिक साधारण सभाका सभापतिज्यू अध्यक्षज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, सम्मानित ज्येष्ठ सदस्यज्यूहरू, सञ्चालक तथा लेखा समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, शेयर सदस्यज्यूहरू, संस्थाका कर्मचारीहरू र उपसमिति सम्पूर्ण महानुभावहरूमा जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्छु। यस संस्थालाई मैले स्थापना समयदेखि संस्थाको गतिविधि कार्यक्रमहरूमा चासो र रेखदेख गरिरहेको अनुभवबाट र सबै पूर्व सञ्चालक समितिका पदाधिकारीहरू, शेयर सदस्यहरू र कर्मचारीहरूको सहयोगबाट आज यो बट्टार सहकारी संस्था नुवाकोट जिल्लाकै ठूलो सहकारी भएकोमा मलाई धेरै खुसी लागेको छ। विगत समयमा पनि सहकारीको पदाधिकारी चयन र अन्य कार्यहरूमा पनि संस्थाले दिएको भूमिका मैले पूरा गर्दै आएको सम्पूर्ण सदस्यज्यूहरूलाई जानकारी नै छ। यस 25औं वार्षिक साधारण सभाको गरिमा सभामा प्रमुख अतिथि आतिथ्यता ग्रहण गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। अन्त्यमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हार्दिक स्वागत गर्दै आगामी दिनको यो सहकारी जिल्लाको मात्र नभई देशकै नमुना सहकारीको रूपमा स्थापित हुने सफल होस् भन्ने शुभकामना साथ संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाई यही अन्त्य गर्छु। जय सहकारी। धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी कार्यक्रमको अन्तिम चरण भने यो औपचारिक कार्यक्रमको अन्तिम अनौपचारिक रूपमा हाम्रो कार्यक्रम पोस्ट 3 गतेसम्म चल्नेछ र यस कार्यक्रमलाई निरन्तरता घोषणा गरिदिनु हुन यस बट्टार सहकारीका अध्यक्ष यस कार्यक्रमका सभापति आदरणीय ओम प्रकाश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस संस्थाका सञ्चालक सदस्य राजकुमार आचार्य मबाट कुनै पक्षमा कमी भएमा क्षमा पाऊ भन्दै ओजेल पर्न चाहन्छु। हस्त। जय सहकारी। धन्यवाद। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, संस्थाका उपाध्यक्षज्यू लगायत सञ्चालक साथीहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित अतिथि महानुभावहरू, पत्रकार साथीहरू, कर्मचारी मित्रहरू लगायत सम्पूर्ण शेयरधनी महानुभावहरूलाई पुनः म यो आजको 25औं वार्षिक साधारण सभाको अवसरमा यहाँहरूलाई धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम
निरन्तर 1 हप्तासम्म यहाँदेखि पौषको 3 गतेसम्म हुने यहाँलाई जानकारी पनि गराउन चाहन्छु र हामीले अघि नै अलिकति हामीले किताबमा त राखेका थियौं। हाम्रो शेर सदस्य कृष्णबहादुर प्याकुरेलज्यूको जुन निधन भएको छ उहाँको प्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र हाम्रो 25औं वार्षिक साधारण सभाको सु अवसरमा जो ज्येष्ठ शेर सदस्य जो सम्मानित हुनुभएको छ उहाँहरूलाई उहाँहरूको दीर्घ जीवनको शुभकामना साथै संस्थाप्रतिको उत्तरदायित्व र यहाँहरूको निरन्तर क्रियाशीलताको अपेक्षा सहित म उहाँहरूलाई हार्दिक धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छु र संस्थाको योगदानमा आफ्नो जुन परिश्रम आफ्नो जुन मेहनतहरूको बावजुद पनि यहाँहरूले जुन बचतकर्ता र ऋणकर्ताहरू जुन कारोबार गरिरहनु भएको छ उहाँहरू मध्येको उत्कृष्ट महिला मध्ये 2 जना जो महिला सदस्यज्यूहरू जुन सम्मानित हुनुभएको छ उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र पुरुष मध्येको बचतकर्ता अथवा ऋण कारोबारकर्ताहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्दै यो भोलिको दिनमा संस्थाको उन्नति प्रगतिको लागि सम्पूर्ण शेर सदस्यहरूबाट जुन हामीलाई साथ र सहयोग मिलेको छ त्यसको निरन्तर हामी अपेक्षा गर्दै भोलिको दिनमा यो संस्थालाई अझ यस्तो विषम परिस्थितिमा पनि यहाँहरूबाट जुन हामीलाई सहयोग भएको छ र यस्तो विषम परिस्थितिमा पनि कार्यालयलाई निरन्तरता दिँदै र भोलिको दिनमा जुन कार्यालयलाई व्यवस्थापन गर्नको लागि चाहिँ कटिबद्ध र आफ्नो जीवको समेत चाहिँ जोखिममा राखेर चाहिँ हाम्रो कर्तव्यनिष्ठ कर्मचारीहरूले यस्तो लकडाउनको अवधिमा पनि हामीले एउटा शिफ्ट वाइज गरेर चाहिँ जुन किसिमको यहाँ व्यवस्थापन गर्यौं त्यसको लागि कर्मचारी भाइ बहिनी लगायत व्यवस्थापक सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र भोलिको दिनमा पनि यो विषम परिस्थिति अझै हामीसँग कायमै छ र यो परिस्थितिमा हामीले जुन साधारण सभा गर्नुपर्ने परिस्थितिलाई हामी यो राज्यले तोकेको मापदण्डलाई अंगीकार गर्दै जुन यो हामीले 1 हप्ता लाएर चाहिँ जुन कार्यक्रम गर्दैछौं र यसको निरन्तरता 3 गतेसम्म हुनेछ र यहाँ जो आज उपस्थित हुनुभएको छ यहाँ शेर सदस्यहरूले बाहिर गएपछि यो हाम्रो साधारण सभा चलिरहेको छ। तपाईहरु जानु होला जो नजानु भएको छ संस्थामा गएर चाहिँ आफ्नो चाहिँ गतिविधि सुझाव टिप्पणी के छ यहाँहरूको जिज्ञासाहरू भएदेखि लिखित रूपमा अथवा मौखिक रूपमा पनि सोधेर हामी अन्तिम दिनमा 3 गते हामी त्यसको लिखित वा मौखिक रूपमा चाहिँ हामी सञ्चालक साथीहरू बसेर यहाँहरूलाई आफ्नो कुराहरू स्पष्ट राख्नेछौं र भोलिको दिनमा यो संस्थालाई अझ उन्नति प्रगतिको लागि यहाँहरूको सल्लाह सुझावको पूर्ण अपेक्षा गर्दै यो कार्यक्रम निरन्तरता भएको घोषणा गर्दछु। धन्यवाद। जय सरकार।